नमस्कार, यहाँलाई स्वागत छ। म कृष्ण ढकाल। तपाईँले बेला गाउँले अनलाइन टेलिभिजन हेर्दै र सुन्दै हुन्छ। स्वदेश र विदेशमा रहेर हेर्नु हुने सम्पूर्णलाई म फेरि नमस्कार गर्न चाहन्छु। र आज हामी नवलप्रासी जिल्लामा क्रियाशील रहेको संस्थागत विद्यालयहरूको छात्र सङ्गठन जिसन नवलप्रासीका अध्यक्ष धनराज चापागाईसँग हामी केही कुराकानी गर्ने जमर्क गरिरहेका छौँ। आउनुहोस्, उहाँसँग कुराकानीलाई अगाडि बढाउँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद सर। आराम हुनुहुन्छ? आराम छ। अनि के छ यो शैक्षिक क्षेत्रमा लागेका व्यक्तिहरूलाई शैक्षिक क्षेत्रमा रमाउन जति सजिलो छ नि, कमाउन अलिअलि गाह्रो पनि छ, जाने पनि छ नत्र छैन भनिरहँदा तपाईँ के भन्नुहुन्छ? शिक्षा क्षेत्रमा हामी लाग्ने भनेको विशेष गरी विद्यार्थीहरूलाई, विद्यार्थीहरूको रुचि क्षमता अनुसार उनीहरूलाई कसरी अगाडि बढाउने, उनीहरूको भविष्यमा गएर उनीहरूले कसरी जीविकोपार्जन गर्न सक्छन् भन्ने हिसाबले उनीहरूको क्षमतालाई पहिचान गरेर हामीले विभिन्न कार्यक्रम सञ्चालन गर्छौँ, त्यसमा हामी रमाउँछौँ सर। अब यो रमाउने कुरासँगै अब कमाउने कुरा कति आफ्नो ठाउँमा छ? अहिले सरकारले नीति पनि ल्याएको छ आफ्नो ठाउँमा छ। तपाईँ अब हामी यो अहिले नवलप्रासी जिल्ला, त्यो पनि बर्दघाट सुस्ता पश्चिममा रहेका, हजुर, र केही पूर्वका पनि भनौँ चारखण्ड, यो निजी संस्थागत विद्यालयहरूको एउटा छात्र सङ्गठन जिसनको तपाईँले अध्यक्ष भइरहँदा समग्र बोर्डिङ स्कुलका अहिले चाहिँ समस्या पीर व्यथालाई भन्नु पऱ्यो भने के छ? त्यस्तो पीर व्यथा भनेको त यस्तो छ, खासै के भने हामीले अब नयाँ तरिकाले शिक्षा पद्धति सरकारका नीति नियमहरू त अलिक परिवर्तित रूपमा आएकै छन् होइन। ती नीति नियमहरू केही अप्ठ्यारा पनि होलान्, तर अप्ठ्यारो हुँदाहुँदै पनि हामीले आफ्नो जस्तै व्यवस्थापन गर्न सक्यौँ भने, नयाँ शिक्षा पद्धतिमा अलिक नयाँ टेक्निक अप्नाएर अगाडि बढ्यौँ भने अवश्य पनि हामी त्यति ठुलो अप्ठ्यारो मान्नु पर्ने जस्तो मलाई लागिरहेको छ। अब यो भनिरहँदा अहिले तपाईँहरूले नेतृत्व गर्नुभएको छ, अध्यक्ष पनि हुनुहुन्छ, के छ जिसन कसरी अगाडि बढाएको छ अहिले? जिसन नवलप्रासी एउटा 2059 सालमा नवलप्रासी जिल्ला, पहिलाको नवलप्रासी जिल्ला भन्नुपर्छ, अरू क्लाससम्म पनि अहिले प्रदेश नम्बर 4 पनि हाम्रो विद्यालयहरू 6 विद्यालयहरू प्रदेश नम्बर 4 पनि छन्। 47 विद्यालयहरू छ हाम्रो जिसन संस्थामा आबद्ध छन् त्यो भनेर हामीले विशेष गरी परीक्षा हामीले एकताबद्ध रूपमा एउटै प्रयोगबाट लिन्छौँ। अनि विद्यार्थीहरूको लागि आज र भोलि हामीले खेल महोत्सव, त्यसो खेल महोत्सव हाम्रो सुनवल नगरपालिका वार्ड नम्बर 3 किर्तिपुरको यो खेल मैदानमा हामीले यो खेल आयोजना गरिरहेका छौँ, र यो तेस्रो खेल महोत्सव हो। खेल महोत्सवको साथसाथै अरू विभिन्न कार्यक्रमहरू हामीले गर्दै आइरहेका छौँ। हामीले सिङ्गिङ डान्सिङ कार्यक्रम पनि आयोजना गर्छौँ, अनि ड्रइङ कम्पिटिसन, हाजिर जवाब प्रतियोगिता, स्पेलिङ कन्टेस्ट लगायत, अनि विद्यार्थीहरूको लागि यी कार्यक्रमहरू भयो भने, अनि शिक्षकहरूको लागि विभिन्न किसिमका तालिमहरू हामीले सञ्चालन गर्छौँ, अनि प्रिन्सिपलहरूको म्यानेजमेन्ट ट्रेनिङहरू पनि हामी आयोजना गर्छौँ। हामी विशेष गरी अभिभावकहरूलाई पनि अब सचेत बनाउनुपर्छ, अभिभावकहरूलाई पनि निजी विद्यालयहरूको महत्त्वको बारेमा ज्ञान दिनुपर्छ, र हामीले गरेको योगदान अभिभावकले पनि बुझ्नुपर्छ भन्ने हिसाबले, अनि बच्चा बच्चीहरूलाई कसरी अगाडि बढाउने, आफ्नो बाबु नानीहरूलाई कसरी केयर गर्ने भन्ने कुरामा पनि हामीले अब जिसन सदस्य विद्यालयहरूलाई एउटा सेड्युल बनाएर अभिभावकलाई पनि परिचित गर्ने कार्यक्रम लिएर हामी अगाडि बढेका छौँ सर। अब यो यसरी बढिरहँदा तपाईँलाई अहिले भने चाहिँ विद्यार्थीहरूको जुन इक्जाम छ, परीक्षाको चाहिँ एकरूपता ल्याउने कुरा होइन, विद्यार्थी सङ्गठन हुँदा सबै कुरा राम्रो भइरहँदा विद्यार्थीको स्तर वृद्धि अथवा शिक्षा गुणस्तर वृद्धिमा के टेवा पुग्छ अहिले तपाईँहरूको अर्गनाइजेसनले के सपोर्ट गरिरहेको छ जस्तो लाग्छ? गुणस्तर वृद्धि हामीले यस्तो छ, हामीले पहिला अब संस्था हुन त प्याप्सन पनि छ होइन, राष्ट्रिय सङ्गठनको रूपमा प्याप्सन पनि छ, जिसन भनेको प्याप्सनभित्रको एउटा संस्था हो होइन। जस्तै हामीले विद्यालयभित्र त कार्यक्रमहरू आयोजना गर्छौँ, प्रतिस्पर्धा पनि गराउँछौँ, तर ती विद्यालयमा मात्रै गराएर अब हामीले 47 विद्यालयका सबै ट्यालेन्ट होइन उत्कृष्ट विद्यार्थीहरूको बिचमा प्रतिस्पर्धा गराउँदा अझै ती विद्यार्थीहरूले अब अर्को विद्यालयका विद्यार्थीको ट्यालेन्ट देख्छन् होइन, एक आपसमा उनीहरूको परिचय हुन्छ, त्यसपछि सेयरिङ पनि हुन्छ, त्यसले गर्दा अझै अर्को वर्ष अझै अर्को पटक उनीहरू अझै बढी उनीहरू मिहिनेत गर्छन् र अझै अगाडि बढ्ने उनीहरूको चाहिँ एउटा हौसला बढ्छ। भनेपछि समग्रमा जिसनले अन्तर्विद्यालय मात्र होइन, जिसन अन्तर जिसन अथवा जिसनभित्र आबद्ध रहेका 47 विद्यालयभित्र पनि प्रतिस्पर्धा बनाएर उनीहरूलाई चाहिँ जिस नेटवर्क एउटा चिन्जानमा बढाउने उद्देश्य नै जिसनको गठन भएको भनेर भन्दा के हुन्छ? त्यही नै हो सर, हामी अब एकताबद्ध भन्नाले हामीले प्रत्येक प्रोग्राममा सकेसम्म हामी सबै विद्यालयहरूलाई चाहिँ सहभागी गराउने प्रयास गर्छौँ होइन। अब हुन त कुनै विद्यालयहरू अलिक साना खालको पनि छन्, अब त्यहाँ सानो क्लासहरू सञ्चालन हुन्छ भने त्यहाँ अलि नसक्ने अवस्था पनि हुनसक्छ, तर सकेसम्म हामी धेरैजसो होइन लगभग धेरैजसो प्रोग्रामहरूमा सबै विद्यालयका विद्यार्थीहरूको सहभागिता होस् भनेर हामी त्यही खालको कार्यक्रम आयोजना गर्छौँ। जस्तो यहाँहरूले हामी देख्छौँ नि जिसन आइडियल भन्नुभएको छ, नृत्य गायन एकल समूहमा भूमिका हुन्छ, त्यहाँबाट निस्केका प्रतिभाहरूले कहाँ कहाँ ठाउँ पाइरहेछन्, त्यसले चाहिँ के फाइदा के निकालेको छ अहिलेसम्म?
हाम्रो यो जिसन सिङ्गिङ आइडलमा चाहिँ जुन आइडलहरू भएका छन् होइन, कसैले एल्बम निकाल्ने होइन, कोही अब एउटा राष्ट्रिय कलाकारको रूपमा पनि अगाडि बढिरहेको अवस्था छ, कुनै कुनै खेलाडीहरू राष्ट्रिय खेलाडी अथवा क्षेत्रीय जिल्लाका खेलाडीहरूमा पनि परिणत भइसकेको अवस्था छ होइन, अब यिनै विद्यार्थीहरू नै यिनै खेलाडी हुन्, भविष्यका खेलाडी हुन्, त्यही भएर पनि हामीले खेललाई पनि अहिले प्राथमिकता राखेका छौँ होइन। खेलबाट गएको विद्यार्थी पछि खेलाडी हुन्छ, जस्तै गायनमा फर्स्ट हुने विद्यार्थी पछि एउटा राष्ट्र रूपमा एउटा गायककारको रूपमा चाहिँ उसले आफ्नो छवि बनाउन सक्छ होइन। त्यस्तै गरी अन्य अब क्विज भन्ने कुरा त अब विद्यार्थीहरूको भविष्यसम्म आवश्यक पर्ने, चाहे उसले लोकसेवा आएको जागिर खाओस्, चाहे शिक्षाको जागिर खान जाओस्, चाहे अथवा आर्मी, इन्जिनियर, पुलिस, कुनै पनि क्षेत्रमा सरकारी जागिर अथवा कुनै पनि प्राइभेट जागिरमा प्रवेश गर्दा पनि हाजिर जवाफका क्वेसनहरू सोध्ने हुँदा हामीले क्विजलाई पनि धेरै प्राथमिकता राखेका छौँ। त्यस्तो खालको आयोजना गऱ्यौँ भने हामीले विद्या जिसनमा ल्याउनको लागि हामी जम्मा 3 विद्यालयबाट ल्याउँछौँ, र 3 ल्याउँदाखेरि हामीले त्यहाँ 20-25 टिम बनाएर तिमीहरूले चाहिँ पढ्नुपर्छ भनेर तिनीहरू बिचमा पनि त्यहाँ प्रतिस्पर्धा बनाएर अनि बल्ल हामीले यहाँ ल्याउँछौँ। त्यसले गर्दा पनि हाम्रा जिसन सदस्य विद्यालयहरूका विद्यार्थीहरू त्यो क्षेत्रहरूमा चाहिँ अलिक अगाडि थप उत्कृष्ट देखिन्छ। यो सँगसँगै भनिन्छ विद्यार्थीहरू अब जब 9, 10, 11 पढ्न सुरु गर्छन् उनीहरूको युवा अवस्था बढ्दै जाँदा उनीहरू कुलतमा जान्छन् कि अथवा चाहिँ राम्रो सही मार्ग जान्छन् भनेर अभिभावक अलिक डराउने गरेको पाइन्छ। तिनीहरूलाई सही मार्गतिर लिनका लागि अथवा शिवयुक्त शिक्षा हासिल गर्नका लागि अथवा चाहिँ अहिलेको भन्दा प्राविधिक युक्त शिक्षा दिनका लागि यो जिसनले कस्तो भूमिका खेलेको छ? दुर्व्यसनी लागु होस्, दुर्व्यसनीको न्यूनीकरणका लागि कुनै त्यस्तो अभियान चलाएको छ? हामीले यस्तो सोच गरेका छौँ सर, लागु जस्तो जस्तो लागु कुरा अथवा दुर्व्यसनीका कुराहरू पनि भयो होइन। यो कुराहरू खास पनि हामीले एउटा चाहिँ अहिले अब नयाँ सोच के गरेका छौँ, एउटा योग अथवा ध्यान, यो ध्यान मेडिटेसनका कुराहरू चाहिँ हामी अब त्यसलाई पनि लिएर गयौँ भने ती कुराहरूबाट जुन विद्यार्थी प्रभावित छन् त्यो प्रभावित विद्यार्थीको लागि यो ध्यान र मेडिटेसनका क्लासहरूले चाहिँ यसलाई चाहिँ समाधान गर्न सक्छ लागेको छ। त्यसलाई आगामी वर्षदेखि हामीले मेडिटेसन क्लासहरू चाहिँ जसमा सबै विद्यालयहरूमा चाहिँ सञ्चालन गर्ने एउटा योजना बनाएका छौँ सर। त्यो 2017-2017 मेडिटेसन क्लासको मार्फतबाट हामीले त्यो समस्यालाई समाधान गर्न प्रयास गरेका छौँ। यो सरस्वती भनिरहँदा हामी अब यो खेलकुद सप्ताह अहिले हामी सुनौल नगरपालिका वार्ड नम्बर 3 रहेको रङ्गशालामै छौँ, तपाईँ खेलकुद सप्ताह चलाउनुहुन्छ, जिसाले चलाइरहेको छ, के छ अब यो सप्ताहबारे अलिकति कुरा गरौँ न, यो कसरी मनाउँदै हुन्छ, के गर्दै हुन्छ सरस्वती, यसको बारेमा जानकारी दिनु। यसमा हामीले चाहिँ लगभग हाम्रो चाहिँ 23 इभेन्ट हुन्छ यसमा होइन, गर्ल्स बोइज गरेर सबै 23 तपाईँको यो 100 200 अनि 400 गर्ल्स बोइजको रेस छ। त्यसपछि 100x4 रिले रेसमा गर्ल्स बोइजकै इभेन्ट छ। त्यसपछि हाई जम्प गर्ल्स बोइज छ, लङ जम्प गर्ल्स बोइज, ट्रिपल जम्प गर्ल्स बोइज, अनि मार्च पासको पनि इभेन्ट गर्दा हाम्रो सबवटा गर्ल्स बोइज गरेर 23 इभेन्टमा हाम्रो यहाँ प्रतिस्पर्धा हुँदैछ। र 23 इभेन्टमा लगभग 1500 विद्यार्थीहरूको सहभागिता हुने यहाँ अपेक्षा गरेको छ। अहिले इन्ट्री भइरहेको छ, एक्जेक्ट डाटा त आइसकेको छैन, 1 चाहिँ हाम्रो खेलाडी सङ्ख्या पनि यकिन हुनेछ र उद्घाटनपछि हाम्रो खेल सञ्चालन हुनेछ र भोलि हामी समापन गर्नेछौँ। र अहिले गत सालको भन्दा अहिले खेलाडी सङ्ख्या वृद्धि हुने पनि सम्भावना छ। गत साल हामीले 1336 विद्यार्थीहरू यो खेल महोत्सव, दोस्रो खेल महोत्सवमा सहभागी थियो, अहिले हामी 1500 हाराहारीमा हुने चाहिँ देखेका छौँ। अब यो जिसनले एउटा आफ्नो शैक्षिक क्यालेन्डर बनाइरहेको छ, कुन बेला चाहिँ टिचरहरूलाई ट्रेनिङ दिने, कुन विषयका टिचरलाई ट्रेनिङ दिने, कहिले चाहिँ अभिभावकहरू राख्ने, कहिले खेल सप्ताह राख्ने, यस्तो यो क्यालेन्डर बनाइरहँदा अनि के छ अझ नपुगेका जस्तो थप्नुपर्ने, अहिलेको वर्ष थप्नुपर्ने त्यस्ता कुनै देख्नु भएको छ यहाँको अनुभवमा? मैले खेल सप्ताह अघि नै सरले कुरा हामीले मैले एउटा मेडिटेसन क्लास चाहिँ सञ्चालन गर्ने भन्ने कुरा चाहिँ एउटा हामीले क्यालेन्डरमा थप्नेछौँ। र अब अभिभावकहरूलाई पनि हामी त अब शिक्षक र विद्यार्थीलाई हामीले चाहिँ धेरै कुरा गऱ्यौँ, र अब अभिभावकलाई पनि केही कुरा सिकाउनु पर्छ कि भन्ने हामीलाई लागेको छ। त्यस कारण अभिभावकहरूलाई पनि केही हामी छुट्टै किसिमको कार्यक्रमहरू प्रत्येक विद्यालयहरू नछुट्ने गरी, सबै विद्यालय नछुट्ने गरी हामीले केही कार्यक्रम सहभागितामूलक ल्याउने योजना, अभिभावकहरू पनि जस्तै अब एउटै विद्यालयको अभिभावकलाई एकै दिन नभए पनि ग्रुप बनाएर होइन, सेलेक्टेड अभिभावक अथवा कसरी हुन्छ, लेभल वाइज कसरी हुन्छ, हामीले अभिभावकहरूलाई पनि अब विद्यार्थी र शिक्षक विद्यार्थीहरूलाई कसरी केयर गर्ने र उनीहरूको बारेमा जानकारी कसरी दिने, उनीहरूलाई कसरी अगाडि बढाउने भन्ने उहाँहरूलाई पनि अब हामीले प्रशिक्षित गर्नुपर्छ भन्ने हामीले लागेको छ। त्यस कारण अब अभिभावकहरूलाई पनि हामीले तालिम दिएर ती कुराहरूको जानकारी दिनेछौँ। अब यो सरस्वती तपाईँ अहिले जिसनको अध्यक्ष भइरहँदा अब तपाईँको कार्यकालमा 1 करिब भइसकेको छ, के जति उल्लेखनीय काम गर्नुभएको छ अथवा नियमित शरीरकला चलाउनु भएको छ कि अब अर्को वर्ष के गर्नुहुन्छ?
हामीले यो वर्ष त खासै त्यस्तो नयाँ चाहिँ त केही भएन, त निरन्तर नै हामीले पहिलाको लागि हामीले केही पनि कटौती गरेका छैनौँ। र नयाँ भनेको मैले दुईवटा कार्यक्रम सोचेको छु सर। अब एउटा विद्यार्थीहरू त्यही मेडिटेसन क्लासलाई सञ्चालन गर्ने, अनि अभिभावकहरूलाई परिश्रम दिने, किनभने मैले अघि नै भनिसकेको छु विद्यार्थी हामीले व्यवसाय होइन कि हामी शिक्षक अथवा सञ्चालक अथवा फाउन्डरहरूले विद्यालय सञ्चालन गरेका छौँ। र विद्यालय सञ्चालन गर्नुको उद्देश्य भनेको नै यो देशका यो समाजका विद्यार्थी बाबु नानीहरूलाई राम्रो शिक्षा दिएर आजको आवश्यकता अनुसार शिक्षा दिएर उनीहरू सफल बनाउने नै हो। उनीहरूलाई सफल बनाउनको लागि हामीले कुनै पनि कुरामा हामी कम्प्रोमाइज अथवा कमी कमजोरी हुन दिने छैनौँ। त्यसकारण पनि अब मैले सोचेको मेडिटेसन क्लास नगर्ने हो भने त्यो विद्यार्थीहरूको कुरामा फस्ने डर भइसकेको छ। त्यसले हामीले धेरै प्र्याक्टिकल पनि हेऱ्यौँ, धेरै ठाउँमा बुझ्यौँ, र यसले चाहिँ समाधान हुन्छ भन्ने सोचेर त्यो कार्यक्रम अनिवार्य हामीले गर्नेछौँ। र अनि अर्को कुरा, आफ्नो बाबु नानीहरू 18 घन्टाको समयलाई कसरी गरी सदुपयोग गर्नुपर्छ तपाईँहरूले भनेर हामीले प्रश्न दिएर उहाँहरूलाई पनि सचेत गराउनेछौँ। र त्यो भइसकेपछि विद्यार्थी र अभिभावक दुवैलाई हाम्रो सचेत बनाइसकेपछि अनि हामी शिक्षकहरूको त भइरहेको छ होइन, त्यसपछि अनि विद्यार्थीहरू लाई एउटा ट्र्याकमा हिँडाउन सक्छौँ भन्ने मलाई लागेको छ सर। सरस्वती, अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। हजुर, अब सरस्वती भनिदिनुहोस् न, हामीलाई स्वदेश र विदेशमा रहेर गाउँले अनलाइन टेलिभिजन हेर्ने, शिक्षासँग सरकार राख्ने, र प्लस तपाईँहरूका सदस्य संस्था, तपाईँ जिसनको अध्यक्ष भइरहँदा सदस्य संस्थाका अन्य शिक्षकहरू पनि चासो विषय भन्न सक्छ। यो संस्थागत विद्यालयलाई सस्टेन गर्नको लागि नीतिगत केही समस्या आएका छन्। जिसनले कस्तो रोल खेलेको छ यसमा, अहिले सामाजिक सुरक्षा लगायतका विषयमा के छ भनेर यदि चासो राख्नुभयो भने के भन्नुहुन्छ छोटीमा? जिसन नवलपरासीको अध्यक्षको हैसियतले अहिले नेपाल सरकारले ल्याएको सामाजिक सुरक्षा कोषको कुरा छ। सामाजिक सुरक्षा कोष भनेको यो सरस्वती हेर्दा नराम्रो चाहिँ होइन, मेरो विचारमा शिक्षकहरूको जस्तै एउटा पर्मानेन्ट अथवा एउटा थायी रूपमा चाहिँ शिक्षा पेसामा लागिरहेका शिक्षकहरूको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। शिक्षकहरूको लागि यो एउटा सामाजिक सुरक्षा कोष भनेको सबैको लागि राहत हुने खालको कोष भएको हुनाले यसलाई हामीले विरोध भन्दा पनि यसलाई लागू गर्न सक्यौँ भने यो राम्रो खालको नै हो जस्तो मलाई लाग्छ। सञ्चालकको हैसियतले भन्दा पनि शिक्षक, म पनि एउटा शिक्षकको हैसियतले बोल्दाखेरि यो सामाजिक सुरक्षा कोषले भविष्यमा शिक्षकहरूको लागि एउटा महत्त्वपूर्ण गर्छ। हुन्छ, समय दिनुभयो, समय अनि संवादको लागि यहाँ धन्यवाद दिन चाहन्छु। धन्यवाद सर, मलाई पनि भेटाउने दर्पणको म्यानेजर। दर्शक महानुभावहरू, यहाँले तिन्जेल हेर्नुभयो र सुन्नुभयो गाउँले अनलाइन मार्फत। तपाईँले अहिले स्वदेश र विदेशमा भए पनि धनराज चापागाईजू जिसन नवलपरासका अध्यक्ष हुनुहुन्छ, उहाँसँग गरिएको यो कुराकानीसँगै अहिलेलाई कार्यक्रमबाट म कृष्ण ढका लगायत सम्पूर्ण बिता चाहन्छौँ। तपाईँ पनि हेर्दै गर्न गाउँले अनलाइन टेलिभिजन। नमस्ते।